वैदेशिक रोजगारीका नाममा नेपालबाट मानव तस्करी बढ्यो। कान्तिपुर समाचारमा आज प्रधानमन्त्री दल र गठबन्धनमा सीमित हुँदा उनी मातहतका अधिकांश निकाय निष्क्रिय। भारतले गहुँ निर्यातमा कडाई गरेपछि नेपाली उद्योगमा समस्या। शनिबारको स्वास्थ्य सल्लाहमा एडिनो भाइरसबारे जानकारी। 18 वर्षपछि व्यक्तिबाट सरकारको स्वामित्वमा आएको भक्तपुर बोडेको कमल पोखरीको कथाका साथमा ठेजोको 12 वर्षीय जात्रा र पहिचानसँग जोडिएको खुवालुङ नाटक पनि हामीसँग हुनेछ। अन्तर्राष्ट्रियमा युएईमा कुकुरका लागि जिम र खेलकुदमा इटालीको रोममा पाउलो डिबालाको स्वागतमा आयोजित भव्य कार्यक्रम। नमस्कार, अब मुख्य समाचार। संसदीय विशेष समितिले चोख्याएपछि अर्थ मन्त्रालयमा जनार्दन शर्मालाई नै पठाउने माओवादी केन्द्रको तयारी। भोलिको स्थायी समितिबाट टुङ्गो लाग्ने। प्रधानमन्त्रीमाथि सरकार सञ्चालन बाहेक 52 निकायको बोझ। गठबन्धन र पार्टी विवादमा रुमलिएका देउवाको भूमिका प्रभावकारी हुन सकेन। स्थानीय तहको मतलाई आधार बनाएर आगामी चुनावको रणनीतिमा दलहरू। सत्ता गठबन्धनभित्र सिट बढाउन सौदाबाजी, विपक्षी एमाले अलमलमा। उद्योग सञ्चालनका लागि सरकारी जग्गा 40 वर्षसम्म सस्तो भाडामा दिइँदै। व्यापारमा रमाएका उद्योगीलाई उत्पादनमा जोड्न भने चुनौती। र फुटबलका एकाडेमी सञ्चालनमा एन्फा उदासीन। दूरदृष्टि र प्रष्ट योजना नहुँदा नतिजा पनि खस्किदो। सत्तारूढ माओवादी केन्द्रले अर्थमन्त्रीमा फेरि जनार्दन शर्मालाई नै पठाउने तयारी गरेको छ। बजेट निर्माणको क्रममा अर्थ मन्त्रालयमा अनधिकृत व्यक्तिलाई प्रवेश गराएर करको दर फेरबदल गरेको आरोप लागेपछि राजीनामा दिएका शर्मालाई संसदीय छानबिन विशेष समितिले हिजो सफाई दिएको हो। माओवादीको भोलि बस्ने स्थायी समितिको बैठकमा अर्थमन्त्रीमा शर्मालाई पठाउने कि अन्य नेतालाई भन्ने विषयमा छलफल गर्ने एजेन्डा छ। बैठकले उनलाई नै अर्थमन्त्री बनाउने निश्चित जस्तै भएको माओवादी नेताहरूको भनाइ छ। अर्थमन्त्रीको बारेमा त अरू धेरै के गर्नुहुन्छ, उहाँ जाने कि अर्को जाने भन्ने कुरा न हो। उहाँको पनि धारणा बुझ्ने कुरा भयो होइन। पार्टीले चाहिँ निर्णय गर्छ, भोलि चाहिँ करिब टुङ्ग्याउँछ। ठ्याक्कै भन्दा अहिले यस्तो हुन्छ क्या, निर्णय नहुँदा चाहिँ हामी कसैले पनि इभन अध्यक्ष कमरेडले पनि भने जाने हो भन्ने कुरा त भन्न मिल्दैन नि त, किनभने यो संस्थागत ढङ्गले निर्णय गरेर जाने कुरा भएको हुनाले। तर जाने कुरामा चाहिँ करिब उहाँको निश्चितै जस्तो देखिन्छ। अनि उहाँले फेरि मन्त्रालय फर्कने रुचि राख्दा र रुचि देखाउँदा उहाँ नै लाई नै पार्टीले पठाउँछ होला। यद्यपि हामीले छलफल गरिसकेका छैनौँ र होइन उहाँले चाहिँ म अहिले अब फेरि निस्किसकेको छु, म अहिले गल्ती गरेको छैन भन्ने क्लिन चिट मलाई लिनु थियो, मैले त्यो लगिसकेको छु र अहिले म मन्त्रालयमा जाँदैन भन्ने उहाँको स्थिति हुँदा त्यो अर्कै कुरा भयो। पूर्व अर्थमन्त्री शर्मामाथि करको दर फेरबदलमा बाह्य व्यक्तिलाई संलग्न गराएको आरोप लागेपछि असार 22 गते सभामुख अग्नि सापकोटाले संसदीय छानबिन विशेष समिति गठन गरेका थिए। शर्माले त्यही दिन पदबाट राजीनामा दिएका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको 1 वर्षभन्दा बढी भइसक्यो। सत्ता गठबन्धन जोगाउन 7 पटक मन्त्री परिषद हेरफेर गरेका देउवाले यो बीचमा सरकारले के काम गर्यो भनेर मन्त्री परिषदका सदस्य र प्रशासनिक नेतृत्वसँग 1 पटक पनि समीक्षा गरेका छैनन्। प्रधानमन्त्री कार्यालयमा रहेका नतिजा व्यवस्थापन महाशाखादेखि 6 करोड खर्चेर बनाइएको एक्सन रुम बेकामी भएको पनि 2 वर्षभन्दा बढी भइसक्यो। गठबन्धन र पार्टी विवादमा रुमलिएका देउवाले प्रधानमन्त्रीका रूपमा निर्वाह गर्नै पर्ने भूमिका समेत प्रभावकारी हुन सकेको छैन। विकास खर्चको अवस्था दयनीय हुँदा र देश आर्थिक रूपले जोखिममा पुग्दा समेत प्रधानमन्त्री देउवाले सक्रियता देखाएका छैनन्। बरु उनी आफ्नो पार्टी र गठबन्धनको बैठकमा बढी रुमलिएका छन्। प्रधानमन्त्री कार्यालय मातहतका निकायसहित 22 मन्त्रालय र 52 निकायको नेतृत्वकर्ताका रूपमा रहेका देउवाले समय मिलाउन नसक्दा विभिन्न निकायले गर्ने नियमित काम समेत प्रभावित छन्। प्रधानमन्त्रीले अध्यक्षता गर्ने 45-50 वटा समिति छ। त्यो नबनाऊ भन्दै पनि त्यो जबरजस्ती त्यो बनाइएका संस्थाहरू पनि छन् कतिपय। त्यसले गर्दाखेरि
प्रधानमन्त्रीले ती संस्थाहरूमा यथेष्ट समय दिन नसकेको अवस्था छ। 17 परिषद, 9 समिति, 9 विश्वविद्यालय, 8 प्रतिष्ठान, 4 आयोग, 3 कोष सहित अन्य 4 निकायको नेतृत्व गर्ने प्रधानमन्त्रीले विभागीय मन्त्रालयले घोषित योजनाको सामान्य लक्ष्य समेत हासिल गर्न नसक्दा आफ्नो भूमिका देखाउन सकेका छैनन्। विभिन्न निकायमा प्रधानमन्त्रीलाई आलङ्कारिक भूमिकामा राखिँदा पनि ती निकायले समयमै निर्णय गर्न र योजना सञ्चालन गर्न पाइरहेका छैनन्। न त प्रधानमन्त्रीले नै आफ्नो कार्यबोझ घटाउनतिर ध्यान दिएका छन्। आखिर प्रधानमन्त्री नै भए पनि व्यक्ति नै हो। एउटा व्यक्तिले सबैतिर धाएर आफ्नो भौतिक उपस्थिति जनाएर काम गर्न सक्ने स्थिति हुँदैन। सिस्टमले काम गर्न सक्ने अवस्था हुनु पर्यो, सिस्टमले गभर्न गर्न सक्ने अवस्था हुनु पर्यो। हामी कहाँ सिस्टम नबसेको कारणले नै समस्या भएको। प्रधानमन्त्रीले सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न पनि कुनै चासो देखाएका छैनन्। अन्तर प्रदेश परिषदको बैठक पछिल्लो 1 वर्षमा एक पटक पनि नहुँदा प्रदेश मुख्यमन्त्रीले आफ्ना समस्या सङ्घलाई सुनाउने र समाधान गर्ने मौका समेत पाएका छैनन्। जहाँसम्म अन्तर प्रदेश समन्वयको काम हो त्यो चाहिँ अनिवार्य काम हो र त्यसलाई चाहिँ प्राथमिकतामा दिनुपर्ने। सरकारको भूमिकालाई प्रभावकारी बनाउँदै चुस्त सेवा प्रवाह गर्न लगाउने मुख्य जिम्मेवारी पनि प्रधानमन्त्रीकै हो। तसर्थ प्राथमिकता निर्धारण गरेर प्रधानमन्त्रीले आफ्नो पदीय जिम्मेवारी पूरा गर्नतर्फ ध्यान दिनुपर्दछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा नहुँदै राजनैतिक दलहरू आगामी रणनीतिको तयारीमा छन्। गत स्थानीय र अघिल्लो आम निर्वाचनमा पाएको मतलाई आधार बनाएर आफू अब्बल रहेको प्रमाणित गर्ने प्रयास दलहरूको छ। त्यसमाथि गठबन्धन गरेर जाने तयारीमा रहेकाहरूले त सिट बाँडफाँडको विषय नै प्राप्त मतलाई बनाउने सम्मका तर्क प्रस्तुत गरिरहेका छन्। गठबन्धन जोगाएरै आगामी चुनावमा जाने तयारीमा पुगेका सत्तारूढ दलहरूमा सिट बाँडफाँडका विभिन्न मोडालिटीमाथि छलफल सुरु भएको छ। गठबन्धन दलहरूले गत स्थानीय तहमा प्राप्त मतको पनि विश्लेषण गर्न थालेका छन्। सबैभन्दा चुनौतीका रूपमा हेरिएको सिट बाँडफाँडको एउटा आधार विगतका निर्वाचनमा दलहरूले पाएको मत हुने काङ्ग्रेसको बुझाइ छ। वडा स्तरमा धेरै गठबन्धन भएको हुनाले जनताको अभिमत चाहिँ हामीले त्यहाँ चाहिँ क्यालकुलेसन गरेका छौँ। त्यो क्यालकुलेसनकै आधारमा एउटा आधार त्यो पनि हुनसक्छ आउँदो चुनावमा, र अन्य पनि आधारहरू लिएर हामी चाहिँ एउटा पार्टीले फाइनल चाहिँ रणनीतिक तय गर्छ र हेर्नुपर्छ। गत स्थानीय निर्वाचनमा 329 तह जितेको नेपाली काङ्ग्रेस आगामी प्रतिनिधि सभा र प्रदेश सभामा प्रत्यक्ष र समानुपातिक गरी बहुमत नजिक पुग्न सकिने रणनीति खोज्दैछ। 206 स्थानीय तह जितेको एमाले गठबन्धन भत्काएर जान सके आफ्नो उपस्थिति बलियो हुने विश्लेषणमा देखिन्छ। उता 121 स्थानीय तहको नेतृत्व लिएको माओवादी केन्द्र गठबन्धन भित्रै बसेर शक्तिलाई मजबुत बनाउने दाउमा छ। स्थानीय तह निर्वाचनको ओडागत मत विश्लेषण गर्दा काङ्ग्रेसले 34 र एमाले 33% मत पाएका छन्। त्यस्तै माओवादी केन्द्रले 13% मत ल्याउँदा जसपा 5 र एकीकृत समाजवादीले 3% भन्दा केही बढी मात्रै मत पाएका छन्। माओवादी केन्द्रले पछिल्लो निर्वाचनको मत मात्रै सिट बाँडफाँडको आधार नबन्ने दाबी गरेको छ। गठबन्धन बन्दा कस्तो हुन्छ, अलग अलग पार्टीको अवस्था के हुन्छ त्यो पनि हेरेका छौँ। त्यति मात्रै होइन, 2074 सालको स्थानीय निर्वाचनसँग पनि तुलना गरेर पनि हेरेका छौँ। त्यसै गरी चाहिँ 74 सालको सङ्घ र प्रदेशको निर्वाचनलाई पनि आधार बनाएर हेरेका छौँ। उता नेकपा एमाले स्थानीय तह निर्वाचनमा पार्टीभित्रको अन्तर्घातदेखि उम्मेदवारी चयनसम्ममा गरेको गल्तीले परिणाम फरक परेको निष्कर्ष निकालेको छ। उसले पछिल्लो निर्वाचनमा पाएको मत विश्लेषण गरेर गठबन्धन विरुद्ध लड्ने बताउँदै आएको छ। धेरै मत प्राप्त गरेको पार्टीले सबभन्दा धेरै सिट जित्नुपर्नेमा हामी सिट सङ्ख्यामा दोस्रोमा धकेलिएका छौँ। जनमत जुन नेकपा एमालेको पक्षमा छ, यावत घेराबन्दीका बिचमा पनि त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो र त्यसकै जगमा टेकेर अब आगामी निर्वाचनको तयारीमा लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
प्रमुख 3 दल बाहेकका दल जसपा, एकीकृत समाजवादी र लोसपाले पनि आम निर्वाचनका लागि स्थानीय तहको मतलाई हेरेका छन्। उनीहरू आफ्नो हैसियत बढाउन सक्ने गरी गठबन्धनमा लाग्ने तयारीमा छन्। यसरी दलहरूले निर्वाचनको परिणाममाथि विश्लेषण त गरेका छन्, तर एक्लै नभएर सहकार्यमै अगाडि बढ्ने दाउमा देखिन्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ। निर्वाचन आयोगले आगामी मन्त्री परिषदको बैठकले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको मिति घोषणा नगरे मङ्सिरमा चुनाव गर्न कठिन हुने बताएको छ। निर्वाचन गराउन 120 दिन चाहिने भए पनि अहिलेसम्म घोषणा नहुँदा प्राविधिक र आन्तरिक तयारी गर्न समस्या हुने जानकारी सरकारलाई दिइसकेको आयोग स्रोतले जनाएको छ। आयोगले मङ्सिर 2 गतेका लागि निर्वाचनको मिति प्रस्ताव गरेको थियो। अब आयोगले प्रस्ताव गरेको मिति आउन 110 दिन मात्रै बाँकी छ। प्रमुख आयुक्त दिनेश थपलियाले गत मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर निर्वाचनका लागि गर्नै पर्ने कामको दस्तावेज नै बुझाएका थिए, तर पनि सरकारले मिति तोक्न सकेको छैन। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगले आवश्यक सामग्री खरिद गर्नेदेखि पर्यवेक्षक तोक्नुपर्ने लगायतका धेरै काम गर्नुपर्छ। तर यो बीचमा दशैं तिहार जस्ता ठूला चाडपर्व पर्ने भएकाले अलमल हुने र चिसो मौसम समेत सुरु हुने भएकाले पर्याप्त समय लाग्ने आयोगको भनाइ छ। सरकारले मिति घोषणा नगरे पनि आयोगले देशैभरका मतदान स्थल र मतदान केन्द्रको पुनरावलोकनका लागि कार्ययोजना तयार पारिसकेको छ। ब्रेकपछि पुनः स्वागत छ। अब पालो शनिबारको स्वास्थ्य सल्लाहको। पछिल्लो समय बालबालिकाहरूमा ज्वरो आउने, आँखा पाक्ने लगायतका संक्रमण बढ्न थालेको छ। त्यसमाथि बालबालिकाहरूमा एडिनो भाइरसको संक्रमण समेत पुष्टि भइसकेको छ। के हो त एडिनो भाइरस? यसले कसलाई कस्तो असर गर्छ भन्ने बारे सहकर्मी कृपाल गौतमले वरिष्ठ बाल रोग विशेषज्ञ डाक्टर गणेश कुमार राईसँग कुरा गरेका छन्। हाम्रो देशमा एडिनो भाइरसको एकदमै प्रकोप बढेको अवस्था छ। यो जसरी अरू भाइरसहरू हुन्छन् जसले श्वास प्रश्वास सम्बन्धी रोग ल्याउँछ, यो पनि त्यही सम्बन्धी मध्ये एउटा भाइरस हो। जस्तै मैले हाछ्यौँ गरेँ, मैले गरेको हाछ्यौँ तपाईँमा आइपुग्यो, मैले खोकेँ, मेरो खोकीको जुन निस्किन्छ त्यसबाट कणहरू, मसिना कणहरू, त्यस कणहरूमा भाइरस हुन्छन्। त्यसरी तपाईँलाई यो रोग सर्न सक्छ। हाम्रो विभिन्न किसिमका हाम्रो सरसामानहरू हुन्छ जसलाई हामी सबैले छुँदै गयौँ भने त्यसमा भाइरस छ भने त्यसरी पनि सर्न सक्छ यो भाइरस। एडिनो भाइरसले असर पर्ने त सबैलाई नै हुन्, तर पनि जुनसुकै श्वास प्रश्वास सम्बन्धी यो भाइरसहरूले 5 वर्षभन्दा मुनिका बालबालिकालाई चाहिँ धेरै असर पार्दछ। किनभने यी बालबालिकाको यो रोग सम्बन्धी लड्ने क्षमता, उसको प्रतिरोधात्मक शक्ति बनिसकेको हुँदैन। किनभने यो हामीले यो भाइरससँग कन्ट्याक्ट हुँदै गयो भनेदेखि, हामी सम्पर्कमा आयौँ भने त्यसको विरुद्धमा लड्ने क्षमता पनि हाम्रो शरीरले बनाउँदछ। ती बालबालिकाको चाहिँ ती बनिसकेको हुँदैन। त्यसले गर्दाखेरि साना बालबालिकालाई यो सर्ने पनि सम्भावना बढ्ता छ र यी बालबालिकालाई यो अरू मानिसलाई भन्दा ज्यादा अलिकति कडा खालले लाग्ने पनि सम्भावना हुन्छ। यो एडिनो भाइरसलाई अरू भाइरससँग अलिक छुटाउन सक्ने एउटा चिन्ह छ। यदि रुगा खोकी ज्वरो छ, अरू भाइरस जस्तै श्वास प्रश्वास सम्बन्धी भाइरस, र आँखा पनि पाक्यो भने तपाईँ भन्नु सक्नुहुन्छ यो एडिनो भाइरस हो। र एडिनो भाइरसले अर्को पेटमा पनि असर पर्ने हुनाले डायरिया पनि हुनसक्छ, पेट दुख्न सक्छ। साधारण खानेकुरा र साधारण मनतातो चिजहरू, अघि मैले भने धेरै झोल चिज पिएको खण्डमा यो आफै पनि ठिक भएर जान सक्छ। र साधारण ज्वरो मात्रै छ, ज्वरो त्यस्तो बच्चालाई सास फेर्न गाह्रो भएको छैन, बच्चालाई तपाईँको बेहोस भएको छैन, बच्चाले राम्रोसँग खाइरहेछ। र यसमा कस्तो भने धेरै जसो कडा रोगले चाहिँ कस्तो हुन्छ भने तपाईँ सिटामोल दिएर बच्चाको ज्वरो झरिसकेपछि पनि त्यो बच्चा एकदमै अलिकति सुस्त हुन्छ। तर यो एडिनो भाइरसमा प्रायः के हुन्छ भने ज्वरो झरिसकेको बच्चा पहिले जति खेल्न थाल्छ। त्यस्तो छ भने त्यो बच्चा सिरियस छैन भन्ने जान्नुपर्छ। र बच्चा होइन, ज्वरो झर्दाखेरि पनि त्यो बच्चालाई सास फेर्न गाह्रो भइरहेछ, त्यो बच्चालाई अलिकति सुस्त छ भने त्यो चाहिँ अलिकति केही नराम्रोपना भयो है भनेर चाहिँ त्यस्तो अवस्थामा चाहिँ तुरुन्त स्वास्थ्यकर्मीलाई देखाउनु पर्ने हुन्छ। भारतले गहुँ निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालका फ्लोर मिल्स सङ्कटमा परेका छन्। 2.5 महिनादेखि भारतबाट आयात ठप्प हुँदा अहिले फ्लोर मिल्ससँग 2 सातालाई पुग्ने मात्रै गहुँ छ। त्यति मात्र होइन, भारतबाट गहुँ आयात नहुँदा नेपालका केही उद्योग नै अप्ठ्यारोमा पर्ने देखिएका छन्।
भारतले 2.5 महिनादेखि गहुँ, मैदा र आटाको निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालका फ्लोर मिल बन्द हुने अवस्थामा पुगेका छन्। गहुँ खाद्यान्नका लागि मात्र होइन, पशुपन्छीको आहारको लागि पनि आयात हुने गरेको छ। रुस युक्रेन युद्धका कारण भारतमा उत्पादित गहुँको माग बढेको थियो, तर ठूलो परिमाणमा गहुँ निर्यात भए आफ्नै मुलुकमा खाद्य सङ्कट आउन सक्ने भन्दै भारत सरकारले निर्यातमा प्रतिबन्ध लगाएको थियो। यसरी निम्नवर्गीय परिवारको चुलोदेखि पिज्जा र बर्गर खाने उच्च घरानियाको भान्सा मात्रै महँगिएको छैन, खाद्य प्रणाली नै खलबलिने देखिएको छ। ठुलो मात्रामा हामीले इन्डियाबाट इम्पोर्ट गर्छौँ, त्यसमा केही असर पर्ने भएपछि यसमा खाद्य असुरक्षामा स्वाभाविक रूपले असर पर्छ। त्यसमा पनि सबभन्दा विपन्न गरिब वर्गलाई असर पर्छ, जसले चाहिँ किनेर महँगो रूपमा खानुपर्छ र समयमा यो न्युट्रिसियस होइन पोषणले भरिपूर्ण, गहुँ चाहिँ अलिक बढी पोषण तत्त्वले भरिपूर्ण वस्तु। नेपालमा वार्षिक 20 देखि 25 लाख टन गहुँ उत्पादन हुने सरकारी तथ्याङ्क छ, तर व्यवसायिक प्रयोजनको लागि भने आयातित गहुँकै भर पर्नुपर्छ। फ्लोर मिलले 3 लाख टन स्वदेशी र करिब 6.5 लाख टन भारतीय गहुँको प्रयोग गर्छन्। गहुँ आएन भने नेपालमा ठुलो मिलहरू पनि अलरेडी बन्द हुन चालु भइसकेका छ र 15 दिनपछि सबै मिलहरू बन्द हुन्छ र नेपालमा यो अरू बिस्कुट फ्याक्ट्री, चाउचाउ फ्याक्ट्री जुन मैदामा डिपेन्डेन्ट छ उहाँहरूलाई पनि ठुलो समस्या हुन देखिन्छ। अघिल्लो वर्ष भारतबाट 6 लाख टन गहुँ आयात भएको थियो। यो वर्ष 10 लाख टन आयात हुनुपर्ने व्यवसाय बताउँछन्, तर खाद्य प्रणाली नै बिग्रिने गरी गहुँ आयात ठप्प हुँदा समेत सरकारले चासो दिएको छैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले गहुँमा मुलुक आत्मनिर्भर भएको भनेर घोषणा गरे पनि वार्षिक अरबौँको गहुँ, मैदा र आटा आयात भएको भन्सार विभागको तथ्याङ्क छ। अघिल्लो आर्थिक वर्षमा भारतबाट 10 अर्ब 39 करोडको गहुँ आयात हुँदा गत वर्ष 5 अर्ब 63 करोडको आयात भएको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ भरत रावल, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। खाद्यान्न उत्पादन बढाउन के गर्नु पर्ला? जनताको आवाज। खेती नै गर्न पर्छ नि, उब्जनी बढाउन त वस्तु पाल्न पर्यो, मोलजोल पुर्याउन पर्यो, गोडमेल गर्ने, विषादीहरू हाल्ने, मोलजोल गर्ने, खेती गर्नु पर्यो, खेती लगाएर गोडमेल राम्रोसँग गर्ने, समयमा मोल पाउन पर्यो, रासायनिक मलको सहज आपूर्ति गर्नु पर्यो, बाँझो रहेको जमिनलाई चाहिँ तत्काल उपयोगमा ल्याउनु पर्छ, बाँझो रहेको जग्गा जमिनहरूलाई चाहिँ जसरी हुन्छ चाहिँ खेतयोग्य चाहिँ बनाउनु पर्ने हुन्छ। समयमा अगाडि सरकारले मल दिँदैन, हामीले कसरी उत्पादन गर्न सक्छौँ? हाम्रो खेतहरूमा पोलको व्यवस्था मिलाउनु पर्छ अनि मोटरको व्यवस्था स्थानीय सरकारले मिलाइदिनु पर्छ। किसानहरूलाई आवश्यक सामग्री दिनुपर्छ। श्रम गर्ने जनशक्तिलाई पनि तालिमको व्यवस्था गर्नु पर्यो। कृषि योग्य जमिनमा घरहरू नबनाउने सरकारले सरसुविधा दिनु पर्थ्यो र त्यो समयमै मल बिउ सबै व्यवस्था गरिदिनु पर्छ। कृषकलाई प्रोत्साहन दिनु पर्यो के मल बिउ र सिँचाइ अति आवश्यक हो। यो चाहिँ सरकारले समयमा उपलब्ध गराउनु पर्यो। जग्गा जमिनहरू चाहिँ बाँझो राख्नु भएन। सिँचाइको चाहिँ सुविधा छ छैन त्यसको चाहिँ व्यवस्था गर्नेतिर पनि हामी लाग्यौँ भने बदल चाहिँ नियन्त्रण गरिदिनु मान्छे भए हामीलाई केही सहुलियत हुन्थ्यो। खेती गर्नुपर्छ भन्ने कुरामा नि विशेष ध्यान दिनुपर्छ। अर्थ र विकास। उद्योग खोल्नभन्दा जग्गा पाउन र किन्नै समस्या रहेको भन्दै नेपालको निजी क्षेत्र झन्डै 15 वर्ष यता व्यापारमा केन्द्रित छ। व्यापारमा रमाएको हाम्रो निजी क्षेत्रलाई उत्पादनमा लगाउनका लागि 40 वर्षसम्म जग्गा लिजमा दिने व्यवस्था सरकारले गरेको छ। सरकारको पछिल्लो नीतिले के हाम्रो व्यापार घाटा कम गर्न सहयोग गर्ला त? भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत असार 23 गते सरकारी जग्गा दर्ता, उपयोग तथा लिजमा उपलब्ध गराउने सम्बन्धी कार्यनीति राजपत्रमा प्रकाशित गर्यो। यो सूचना अनुसार अल्पकालीन 5 वर्ष, मध्यकालीन 15 वर्ष र दीर्घकालीन 40 वर्षसम्म उद्योग खोल्नका लागि सरकारी जग्गा निजी क्षेत्रले भाडामा लिन सक्ने व्यवस्था छ। जग्गा नपाएरै उद्योग खोल्न नसकेको बताउने निजी क्षेत्रलाई सस्तोमा जग्गा उपलब्ध हुने भएपछि भोलिका दिनमा 16 खर्बको व्यापार घाटा मत्थर होला त? आउने दिनमा चाहिँ यसलाई कार्यान्वयनको चाहिँ हिसाबमा यसलाई चाहिँ स्मुथली अगाडि चाहिँ लगियो भने डेफिनेटली यसले चाहिँ भन्नाले इन्भेस्टमेन्ट गर्ने इन्भेस्टरहरूलाई चाहिँ इन्करेज चाहिँ गर्छ भन्ने मलाई चाहिँ लाग्छ। जग्गा उद्योगमा लगाउँछु भन्छ भने लिजमा र त्यो पनि लामो समयको लागि सस्तोमा दिनुपर्दछ र त्यो लिज पनि कमभन्दा कम भाडामा दिनुपर्छ। किन भन्दा भाडाबाट चाहिँ पैसा खाने राज्यको मानव सेवा हुनु हुँदैन।
अहिले दाँत कोट्याउने सिन्कादेखि दाल चामल र औद्योगिक उत्पादनसम्ममा हाम्रो परनिर्भरता बढिरहेको छ। उपभोक्ता मात्र होइन, राज्य समेत आयातित वस्तुको भन्सार महसुलबाट चलेको छ। आयात कम हुँदा राजस्वको लक्ष्य पूरा नहुने अवस्था छ, जुन दिगो भने होइन। अर्थतन्त्रको दिगो विकासका लागि लागत बढी भए पनि आफ्नै उत्पादनमा जोड दिनुको विकल्प छैन। हामी राजस्व हेर्ने होइन, राजस्व हेरेर समग्र अर्थव्यवस्थापन हुँदैन। राजस्व हाम्रो एउटा जस्तो राजस्व हामीले जति राजस्व उठा खर्च पनि गर्न सकेका छैन भन्दा राजस्वको दिगो स्रोतको लागि हामीले हाम्रै आन्तरिक उत्पादनमै जोड दिनु पर्यो, आन्तरिक आयमै जोड दिनु, वृद्धिमै जोड दिनु पर्यो। जस्तो अब इम्पोर्ट गरेर चाहिँ रेभेन्यू भने त्यसले अरू उसमा चाहिँ असर पार्यो नि त। उद्योग विभागका अनुसार पछिल्लो 12 महिनामा 309वटा उद्योग दर्ता भएका छन्। दर्ता भएका धेरै उद्योग पनि उत्पादनभन्दा सेवा र व्यापारमा छन्। देशमा रहेका लघु उद्यम बाहेक करिब 8800 उद्योगले हाम्रो आवश्यकता अनुसार उत्पादन गर्न सकिरहेका छैनन्। कुल गार्हस्थ्य उत्पादनमा 6% सीमित उद्योग क्षेत्रको योगदान बढाउँदै आत्मनिर्भर अर्थतन्त्र उन्मुख हुनु अबको आवश्यकता हो। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी स्वामित्वकै संस्थाले वर्षौंसम्म लेखा परीक्षण नगराउने प्रवृत्तिलाई के भन्ने? ए सुशासनको खिल्ली, बी नेतृत्वको असफलता र सी राजनीतिक हस्तक्षेपको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सुशासनको खिल्लीमा 58%, बी नेतृत्वको असफलतामा 23% र सी राजनीतिक हस्तक्षेपको परिणाममा 19% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, उत्पादनमूलक उद्योगलाई सार्वजनिक जग्गा सस्तोमा भाडामा दिने सरकारी योजनालाई के भन्नुहुन्छ? ए उत्पादन बढाउने नीति, बी रोजगारी वृद्धिको अवसर र सी कार्यान्वयन गर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। 2077 फागुन 8मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले स्टिमर जहाज चढेर सुनसरीको चतरादेखि भोजपुर आवत जावत गर्न बाधा गरेको एउटा ढुङ्गो फुटाएर नदीको बाटो खुलाउने उद्घोषले किराँती समुदायमा ठुलै तरङ्ग ल्यायो। दुधकोशी, अरुण र तमोर नदीको त्रिवेणीमा रहेको खुवालुङलाई साक्षी राखेर मूल मुहान पछ्याउँदै जाने क्रममा विकास भएको किराँत सभ्यताकै प्रतीकलाई मास्ने कुराको विरोधपछि सरकार पछि हट्यो। तर त्यही प्रसङ्गले सृजना गर्यो नाटक ढुङ्गाको बाटो अर्थात् खुवालुङ। दुधकोशी, अरुण र तमोर नदीको ठूलो ढुङ्गाबाटै सुरु हुन्छ खुवालुङ। व्यङ्ग्यात्मक शैलीले नदीको बीचको ढुङ्गा फुटाउने सन्दर्भसँगै चुलो भत्किएको अपशगुनको प्रसङ्गबाट नाटकको दृश्यले आदिम कालमा पुर्याउँछ। जङ्गल फाँडेर खोरियामा खाँबो गाडेर परिवार बसाएका प्रकृति, कुल र पुर्खा पुजेर बनेको समुदायको जमिनमाथि आँखा लगाउने शत्रुलाई आफ्नै बलबुताले परास्त पार्छन्। हारिगएको बैरीले जीवनको धन माप्न त ठिकै पनि, तर उनको त बिके हारे छुम पाउँदको उनको चाहिँ लेती छोक्सी मोलो। तर बस्तीमा रोगव्याधि, महामारी, हैजा फैलिएपछि साराले चोला फेर्न बाध्य किराँत समुदायले माटोले मात्रै पुगेन हामीलाई बाटो देऊ भन्दै खुवालुङ पुजेर कोशीको किनारै किनार उभो लाग्दै जाँदा तीन दाजुभाइ तमोर, अरुण र दुधकोशीको मूल पछ्याएर छुट्टिँदाको मिथकलाई नाटकले प्रस्ट्याएको छ। खुवालुङ तरेर जाने मानिसहरूको कथा चाहिँ यो मानव सभ्यतासँगै जोडिने कुरा हो भन्ने ढङ्गले हामीले यसलाई चाहिँ प्लेमा देखाउने प्रयास गरेका छौँ। हामीले पुर्खाले हिँडेको बाटो पनि त्यही बाटो भयो, जुन हाम्रो खुवालुङ तरेर गए पछाडि जुन हाम्रो सभ्यता डेभलप भएको छ किराँती कल्चरहरूको, त्यो हिसाबले हामीले ढुङ्गाको बाटो एउटा 18 बाटो अथवा एउटा त्यो बिम्बको रूपले पनि हामीले त्यो नाम चाहिँ राखेको। किराँत समुदायको पहिचानसँग जोडिएको खुवालुङ ढुङ्गाको बाटो साउन 29 गतेसम्म काठमाडौँको थापागाउँ स्थित मण्डला थिएटरमा मञ्चन भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
काठमाडौँ उपत्यकाका तीनै जिल्ला ललितपुर, भक्तपुर र काठमाडौँ परम्परागत जात्रा र संस्कृतिका कारण विशिष्ट मानिन्छन्। अहिले ललितपुरको ठेचोमा नवदुर्गा भवानीको 12 वर्ष जात्रा चलिरहेको छ। उल्लास र उमङ्गका साथ अन्य जात्रा मनाउने नेवार समुदायले लिच्छवीकालीन यो जात्रालाई शोकका रूपमा मनाउने गर्दछन्। प्रत्येक 12 वर्षमा देवताको शक्ति जगाउने परम्पराको रूपमा ठेचो जात्रा मनाइदै आएको छ। यति बेला ललितपुरको ठेचोमा 12 वर्षे जात्रा सञ्चालन भइरहेको छ। यो जात्रा घण्टाकर्ण चतुर्थीबाट सुरु भएर लगभग 8 महिना सञ्चालन हुने गर्छ र यो 8 महिने समय अवधिमा यहाँ विशेष गरी 28 वटा पूजा तथा कार्य हुने गर्दछन्। घण्टाकर्ण चतुर्दशीका दिन नवदुर्गा भवानीको विधिवत पूजा अर्चना गरी मन्दिरको ढोका बन्द गरेपछि नवदुर्गा भवानीको 12 वर्षे जात्रा सुरु भएको हो। बनाएपछि अनि त्यहाँ भाटे त्यहाँ तल माथि जङ्गलमा गएर चाहिँ दाउरा लिन जान्छ होम गर्नलाई। जात्रा अवधिभर ठेचोवासीले बिहे व्रत बन्द गर्दैनन्, मन्दिरको घण्ट बजाउँदैनन्, बाँधेर राख्छन्। नवदुर्गा गुठीका बाजा बाहेक 8 महिना अरू केही बाजा बजाउन पाइँदैन। सिट्ठी फुक्न र ताली बजाउन पनि निषेध छ। यो अवधिमा देवगढहरू गुप्तवास बसेका कारण इष्ट देवता नै निराश भएको हुने र देवता नै निराश भएको बेला मानव जातिलाई पनि हर्षोल्लास गर्न निषेध गरिएको परम्परागत मान्यता छ। यो 12 वर्षमा पनि नवदुर्गा भगवानको चाहिँ नि हामीले टाल्चा मानिसहरूको ऊ पनि त बाहिर साहिर केही खानु जाँदैन भन्ने मान्यता अनुसारले चाहिँ नि यो चाहिँ हाम्रो गाउँवासी चाहिँ परम्परादेखि चल्दै आएको हुनाले चाहिँ यो केही गर्नु नहुने चाहिँ मान्यता भन्ने आइरहेछ। जात्रा अवधिभर घरमा पाहुना आए पनि बास दिन मिल्दैन। राति हिँडडुल गर्न मनाइ छ। दशैंको फुलपातीको दिनमा गुप्तवास बसेका देवगढ बाहिर निक्लिएर नृत्य प्रदर्शन गर्ने र त्यही दिनदेखि स्थानीयवासीमा हर्षोल्लास फर्किने मान्यता छ। पहिले गुठीले नै सञ्चालन गर्ने तन्त्र साधनासँग जोडिएको यो जात्रा सञ्चालनमा पछिल्लो समय खर्चिलो हुँदै गएको छ। हामी अब यो नयाँ न्यू जेनेरेसन आएपछि यसलाई चाहिँ सबै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म पनि यसलाई प्रचार प्रसार गर्नुपर्छ र यसको ऐतिहासिक महत्त्व पनि सबैलाई बुझाउनुपर्छ। शक्तिपीठको शक्ति जगाउन विभिन्न साधना र गोप्य पूजा पनि गरिन्छ। साइत हेरेर नवदुर्गाको नृत्य सम्पन्न भएपछि यो जात्रा पनि विधिवत रूपमा अन्त्य हुन्छ। त्यससँगै स्थानीयलाई लागेका विभिन्न प्रतिबन्ध पनि फुकुवा हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सृजना बास्तोला, ललितपुर, ठेचो। अनधिकृत रूपमा व्यक्तिका नाममा दर्ता गरिएको भक्तपुरको बोडे स्थित ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको पालिसवा पुखु अर्थात् कमल पोखरी 18 वर्षपछि सरकारको स्वामित्वमा आएको छ। बिक्री भएको लामो समयपछि अदालतले सार्वजनिक कायम गरेपछि स्थानीयको सक्रियतामा संरक्षण सुरु भएको छ। पोखरी संरक्षण गर्न मध्यपुर ठिमी नगरपालिकाले यो वर्ष नै 1 करोड रुपैयाँ छुट्याएको छ। बोडेको लाएको छेस्थित पलेसमा पुखु 15 रोप्नी 9 आना क्षेत्रफलमा फैलिएको छ। कालिका मन्दिर सरसफाई गर्ने स्थानीय कान्छी पोरेनीले 35 वर्ष अघि पोखरी रहेको जग्गा अनाधिकृत रूपमा आफ्नो नाममा दर्ता गरेकी थिइन्। पछि 2051 सालमा उनले 10 लाख रुपियाँमा ग्याल्पो गुरुङ, तासी पोडेन र तेन्जी शेर्पेनी गरी 3 जनालाई जग्गा बिक्री गरिएको थियो। मन्दिर परिसर सरसफाई गर्नेले नै ऐतिहासिक पोखरीको जग्गा बिक्री गरेको सार्वजनिक भएपछि स्थानीय आन्दोलित हुँदै अदालतसम्म पुगेका थिए। भक्तपुर जिल्ला अदालत र पाटन उच्च अदालतले पलेसमा पुखु सार्वजनिक भनी निर्णय गरिदिएपछि अहिले संरक्षण थालिएको हो। असार 1 गते मैले कसरी फैसला भयो भने यो मैले जुन भक्तपुर जिल्ला अदालतको जुन निर्णय हो त्यो निर्णय नै उहाँले मान्यता दिनुभयो। त्यही भएर अहिले जनताको पक्षमा हाम्रो निर्णय भएको छ, जनताको जित भएको छ। यो सार्वजनिक यो पोखरी सार्वजनिक अब कायम भएको छ। यो पोखरीमा फुल्ने कमलको फुल बोरेकै लाएको दरबारमा रहेको तलेजुदेखि नीलबाराई लगायत देवी देवतालाई चढाउनु पर्ने परम्परा छ। अदालतले सार्वजनिक पोखरी नै कायम गरेपछि मध्यपुर थिमी नगरपालिकाले पोखरीको संरक्षणका लागि अहिलेसम्म 2 करोड 35 लाख रुपियाँ खर्च गरिसकेको छ। एउटा भूमाफियाहरूले पोखरीलाई नि व्यक्तिको नाममा जुन चाहिँ गइसकेकोलाई पनि सम्मानित अदालतबाट आज सार्वजनिक गरिसकेको अवस्थामा त्यो क्षेत्र अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक सहरको रूपमा हामी विकास गर्नको निमित्त नगरपालिका एउटा मास्टर प्लान नै बनाउनुपर्छ भनेर हामी अगाडि बढिसकेका छौँ। संरक्षण गरिएपछि यो पोखरीमा धक्कमक्क कमलको फुल फुलेको छ। पोखरीमा माछा समेत
पालिएको छ। धार्मिक तथा सांस्कृतिक सम्पदाको रूपमा रहेको यो पोखरी संरक्षण गर्दै पर्यटकीय स्थलको रूपमा विकास गर्न नगरपालिकासँगै स्थानीय पनि सक्रिय हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेलाडी उत्पादनको मुख्य आधार एकाडेमी हुन्। एकाडेमी व्यवस्थित भएका देशमा राष्ट्रिय टिम पनि बलियो हुन्छ। त्यही भएर अखिल नेपाल फुटबल सङ्घ इन्फाले पनि 2055 सालबाट इन्फा एकाडेमीको अवधारणा ल्यायो। एक समय राष्ट्रिय टिममा एकाडेमीकै खेलाडीको बाहुल्यता हुन्थ्यो, तर सङ्घको प्रष्ट योजना नहुँदा पछिल्ला वर्षहरूमा इन्फा एकाडेमी प्रभावकारी देखिएका छैनन्। पछिल्लो पटक 2076 सालमा इन्फा एकाडेमीका लागि पछिल्लो चरणमा 81 खेलाडी छानिएका थिए। अहिले धरान र बुटवलमा सञ्चालनमा रहँदा ललितपुरको एकाडेमी बन्द भएको वर्ष दिन नागेको छ। इन्फाको दूरदृष्टि र प्रष्ट योजना नहुँदा धरान र बुटवलमा सञ्चालित एकाडेमीले पनि राम्रो नतिजा दिन सकेका छैनन्। एकाडेमीमा खेलाडी नभएपछि उमेर समूहमा खेलाडी छनौटको आधार खुल्ला प्रतिस्पर्धा बनाएको इन्फाको आफ्नै एकाडेमीको एकाधिकार तोडिने क्रममा छ। क्लबहरूले पनि अब सञ्चालन गर्नै पर्ने अनिवार्य छ। त्यस कारणले गर्दा क्लबहरूलाई पनि सञ्चालन गराउने, अब हाम्रो एन्फाबाट के सपोर्ट गर्न सकिन्छ त्यो गर्ने, र अब एन्फाले सञ्चालन गर्ने कि नगर्ने भन्ने विषयहरू त्यो चाहिँ छलफलमै छ। फिफा, एफसी र चाहिँ अखिल नेपाल फुटबल सङ्घको पनि केही कुराहरूको चाहिँ तालमेल, त्यसलाई अझ व्यवस्थित तरिकाले चाहिँ इकोनोमिक कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने, त्यो एउटा चाहिँ समझदारी बनेको हुनाले पनि अहिले त्यही किसिमको चाहिँ तयारीहरू भएको हुनाले पनि केही अप्ठ्याराहरू छन्। तर हामी चाँडै नै अहिले नयाँ कार्य समितिले त्यसलाई पुरा गर्ने तयारीमा उहाँहरू अहोयात्रा खटिराख्नु भएको छ। 26 जना बच्चाहरूको चाहिँ खर्चहरू चाहिँ केन्द्रबाट आउँछ, त्यो सीमित मात्रामा छ त्यो बजेटहरू। अब त्यसैबाट सञ्चालन गरिरहेको छौँ। अनि केही आर्थिक सहयोगहरू चाहिँ हाम्रो बुटोल उपनगरपालिकाबाट पनि आइरहेको छ। त्यसबाट चाहिँ हामीले सञ्चालन, त्यसैबाट चाहिँ हामी यताउति गरेर चलिरहेको छ भन्नु पर्यो। फुटबलको विकास र राम्रो नतिजाका लागि दीर्घकालीन योजनासहित ग्रासरुटका कार्यक्रम सञ्चालन अनिवार्य मानिन्छ। छिमेकी देश चीनले विश्व फुटबलमा प्रभुत्व जमाउन योङ फुटबल लिग सञ्चालन गर्छ, जहाँ 8 देखि 19 वर्ष उमेर समूहका लाखौं खेलाडी सहभागी हुन्छन्। तर नेपालमा उमेर समूहका प्रतियोगिता नै हुँदैनन्। त्यति मात्र होइन, विश्वका धेरै मुलुकका फुटबलको विकासमा निजी क्षेत्रले ठूलो लगानी गरेका छन्। नेपालमा भने फुटबल कल्चर नहुँदा क्लबहरू समेत इन्फाकै उत्पादनमा भर पर्नुपर्ने बाध्यता छ। इन्फाले पनि अझैसम्म एकाडेमी सञ्चालनको प्रष्ट खाका बनाउन सकेको छैन। अब एकाडेमी सञ्चालन एन्फाले गर्ने कि प्राइभेट सेक्टरहरूलाई पनि दिने कि सदस्य संस्थाहरूलाई एकाडेमी सञ्चालन गराउने कि भन्ने बहसमा पनि छौँ हामी, होइन। पूर्ण आवासीय गराउने कि अलिकति प्यारेन्ट्सहरूलाई पनि चाहिँ तपाईँको चाहिँ कन्ट्रिब्युसन गराउने कि, यो अलिकति बहसमा छौँ हामी। किनभने हामीले पूर्ण आवासीय गरेकैले पनि सबै राम्रो रिजल्ट आएको त देखिएन। यसअघि इन्फाले 12 देखि 15 वर्ष उमेर हाराहारीका खेलाडी छनौट गरेर इन्फा एकाडेमीमा 4-5 वर्ष फुटबल सिकाउँथ्यो। तर अहिले इन्फाले एकाडेमी सञ्चालन प्रक्रियालाई प्रभावकारी बनाउन त सकेको छैन नै, अर्को विकल्प पनि खोजेको देखिँदैन। फुटबल विकासको न्यूनतम मापदण्ड एकाडेमी सञ्चालनमा इन्फा र क्लब दुवै गम्भीर हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि सुनसरी र बुटोल सहकर्मीका साथ खेलकुद ब्युरोको रिपोर्ट। महिला साफ च्याम्पियनसिपमा नेपाल सहज समूहमा परेको छ। नेपाल रहेको समूह बीमा श्रीलङ्का र भुटान छन्। दक्षिण एसियाली फुटबल फेडरेसन साफले आज साफ च्याम्पियनसिपको समूह विभाजन गरेको हो। 7 टोली सहभागी हुने प्रतियोगितालाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा 4 र नेपाल रहेको समूहमा 3 टोली छन्। नेपाल आफ्नो समूहका श्रीलङ्का र भुटानसँग अहिलेसम्म अपराजित छ। समूह एमा साबिक विजेता भारत, बङ्गलादेश, मालदिप्स र पाकिस्तान छन्। विश्व फुटबल महासङ्घ फिफाले प्रतिबन्ध फुक्वा गरेपछि पाकिस्तानले साफमा सहभागिता जनाउने भएको हो। समूहको शीर्ष टिमले अर्को समूहको उपविजेतासँग सेमिफाइनल खेल्नेछ। प्रतियोगिता दशरथ रङ्गशालामा भदौ 21 गतेदेखि असोज 3 सम्म हुनेछ। नेपालले साफका लागि कुमार थापाको नेतृत्वमा प्रशिक्षण सुरु गरिसकेको छ। थापाले 58 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। गत संस्करणको साफ आयोजक नेपाल फाइनलमा भारतसँग पराजित भएपछि उपाधिबाट वञ्चित भएको थियो। नेपालको महिला र पुरुष दुवै टिमले अहिलेसम्म साफ च्याम्पियनसिपको उपाधि जित्न सकेका छैनन्। यस्तै अन्डर 17 साफ च्याम्पियनसिपमा नेपाल समूह बीमा भारत र भुटानसँगै परेको छ। समूह एमा आयोजक श्रीलङ्का, बङ्गलादेश र मालदिप्स छन्। अन्डर 17 साफ भदौ 20 देखि 29 सम्म श्रीलङ्कामा हुनेछ। नेपालले खुला प्रतिस्पर्धाबाट खेलाडी छनौट गरिरहेको छ।
खेलकुद समाचार अहिलेलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।